अहिलेसम्म हामीले चाहिँ अब प्रेजम्पटिभ ट्याक्सेसन पनि पढ्यौ, पर्सन्स हु आर रेस्पोन्सिबल टु पे ट्याक्स भनेर पनि पढ्यौ, ट्याक्स पेड अन बेस्ड अन द ट्याक्स बेस्ड अन द टर्नओभर भनेर पनि पढ्यौ। अब चाहिँ all of those are the simple form to determine the tax liability, किनभने त्यसमा धेरै खासै कम्प्लेक्सिटी केही पनि थिएन, किनभने तपाईले नर्मल कन्डिसन फुलफिल गर्नुभयो भने तपाईको टर्नओभरको बेसिसमा अनि प्रॉफिटको बेसिसमा तपाईको एरियाज अफ बिजनेसको बेसिसमा तपाईले के काम गरिरहनु भएको छ, पब्लिक गाडी चलाइरहनु भएको छ, पब्लिक गाडी ओन गरेर पब्लिक ट्रान्सपोर्टेसनमा बिजनेस गरिरहनु भएको छ, त्यसपछि टर्नओभरको बेसिसमा बिजनेस गरिरहनु भएको छ भने तपाईले सिम्पल फर्ममा चाहिँ पर्सेन्टेजको बेसिसमा अथवा एडोक स्ट्यान्डअलोन बेसिसको केसमा चाहिँ ट्याक्स तिरे पुग्थ्यो भने अब चाहिँ हामीले के गर्छौँ भन्दाखेरि अब चाहिँ हामीले एकदम डिटेल बेसिसमा कसरी ट्याक्स क्याल्कुलेट गरिन्छ भनेर चाहिँ हामी यसमा डिस्कस गर्छौँ है। अघिसम्म जे पढ्यो हामीले द्याट वाज भेरी सिम्पल फर्म अफ ट्याक्स। अब चाहिँ हामीले जे पढ्छौँ द्याट इज भेरी डिटेल मेथड टु क्याल्कुलेट द ट्याक्स लायबिलिटी। ल हेरौँ है त, अब डिटेल मेथड टु क्याल्कुलेट द ट्याक्स। Under the detailed method to calculate the tax is calculated on more detailed and comprehensive manner by considering deduction, exemptions or reduction. अघि हामीले डिडक्सन, एक्जेम्पसन र रिडक्सनको बारेमा केही कुरा गऱ्यौँ त गरेनौँ नि। अघि हामीले सिम्पल के भनेको थियौँ भन्दाखेरि टर्नओभर सिम्पल एसएससीको कन्डिसन यो इलिजिबल यो हो भने उसले ट्याक्स लायबिलिटी यसरी फ्ल्याट बेसिसमा अथवा पर्सेन्टेजको बेसिसमा डिटरमाइन गर्न सक्छ भनेर अघि हामीले डिस्कस गरेको थियौँ। भने अहिले चाहिँ के हुन्छ भन्दाखेरि अहिले डिटेल मेथडमा चाहिँ हामीले डिडक्सन, रिडक्सन र एक्जेम्पसन्सलाई पनि हामीले के गर्छौँ, कन्सिडर गर्छौँ। There is a separate method to calculate the tax liability for natural person and a company, as they both are assigned with different tax rates, separate deduction and reduction. भनेपछि तपाईले एउटा प्राकृतिक व्यक्ति र कम्पनीको केसमा ट्याक्स लायबिलिटी डिटरमाइन गर्न लागिरहनु भएको छ भने त्यसको लागि दुईटा छुट्टै ट्रिटमेन्ट अथवा क्याल्कुलेसनको मेथोडोलोजी हुन्छ। त्यही भएर तपाईले नेचुरल पर्सन र कम्पनीको ट्याक्स लायबिलिटी एक्सेस गर्दा अथवा डिटरमाइन गर्दा चाहिँ छुट्टै मेथड फलो गर्नुपर्छ। यो चाहिँ किन हुन्छ भन्दाखेरि तपाईलाई कम्पनीको केसमा जो रिडक्सन अथवा एक्जेम्पसन प्रोभाइड हुन्छ जरुरी छैन कि नेचुरल पर्सनको केसमा पनि त्यही नै प्रोभाइड होस् भनेर। अनि फर्स्ट एन्ड फरमोस्ट तपाईको स्ल्याब रेट अथवा रेट अफ ट्याक्स पनि तपाईको नेचुरल पर्सन र कम्पनीको केसमा फरक हुन्छ। कम्पनी नेचुरल पर्सनको केसमा तपाईलाई स्ल्याब रेट लाग्छ भने तपाईलाई कम्पनीको केसमा फ्ल्याट रेट अफ ट्याक्स लाग्छ। त्यही भएर पनि तपाईको क्याल्कुलेसनको प्रोसिजरहरू फरक पर्न जान्छ। अब हामीले क्याल्कुलेसनको प्रोसिजर कसरी फरक पर्न जान्छ अहिले हामी डिटेलली डिस्कस गर्छौँ नि। अब अहिलेलाई चाहिँ सुरुमा चाहिँ नेचुरल पर्सनकोबाट जाउँ है त। ट्याक्स क्याल्कुलेसन फर द नेचुरल पर्सनको केसमा ट्याक्स कसरी क्याल्कुलेट गर्ने भनेर हामीले फर्स्टमा हेरौँ। हेड्स अफ इन्कम जेनेरेट बाइ द नेचुरल पर्सनले चाहिँ कुन शीर्षकमा चाहिँ आफ्नो आम्दानी जेनेरेट गर्न सक्नुहुन्छ, नेचुरल पर्सनले चाहिँ कुन शीर्षकमा आफ्नो आम्दानी जेनेरेट अथवा इन्कम जेनेरेट गर्न सक्नुहुन्छ त्यो फर्स्टमा डिस्कस गरौँ है त। नेचुरल पर्सन कभर्स अ सिंगल एन्ड इन्डिभिजुअल पर्सन, कपल एन्ड अ सोल प्रोप्राइटरशिप कन्सर्न। नेचुरल पर्सन भनेर के कभर हुन्छ अहिलेसम्म हामीले नेचुरल पर्सनको ब्रेकडाउन गरेका थिएनौँ। नेचुरल पर्सनभित्र अब हामीले के पर्छ भनेर डिस्कस गरिरहेका छौँ। नेचुरल पर्सनभित्र हामीले इन्डिभिजुअल पर्सन भनेको स्ट्यान्डअलोन व्यक्ति, कपल भनेको म्यारिड कपल भनेको म्यारिड इन्डिभिजुअलमा दुईजना पर्छ अथवा हस्बेन्ड एन्ड वाइफ, श्रीमान श्रीमती भन्छौँ हामीले। एन्ड सोल प्रोप्राइटरशिप कन्सर्न भनेको चाहिँ तपाईले प्राकृतिक व्यक्तिले आफ्नो नाममा गरिरहेको बिजनेस। सोल प्रोप्राइटरशिप कन्सर्न भनेको तपाईको अनलिमिटेड लायबिलिटी जुन फिचर हुन्छ, अनलिमिटेड लायबिलिटी फिचर भएको इन्टिटी अथवा प्राकृतिक व्यक्तिले आफ्नो नाममा चलाइरहेको बिजनेस कन्सर्न। भनेपछि नेचुरल पर्सनमा के पर्दो रहेछ, फर्स्टमा तपाईको एउटा व्यक्ति नै पर्छ, इन्डिभिजुअल नै परिहाल्छ। सेकेन्डमा तपाईको कपल पर्छ, कपल भनेको तपाईको म्यारिड व्यक्ति, हस्बेन्ड वाइफ। त्यस पछाडि तपाईको सोल प्रोप्राइटरशिप कन्सर्न पर्छ। त्यस पछाडि अब हेर्नु है, नेचुरल पर्सन मे जेनेरेट इन्कम अन्डर द फलोइङ। प्राकृतिक व्यक्तिले चाहिँ कुन शीर्षकमा आम्दानी जेनेरेट गर्छ भन्दाखेरि प्राकृतिक व्यक्तिले चाहिँ फर्स्टमा इम्प्लोइमेन्ट भनेको हामीले इन्कम अन्डर द हेड स्यालेरी पनि भन्छौँ। इम्प्लोइमेन्ट भनेको चाहिँ तपाईको रोजगारीबाट जेनेरेट भएको आम्दानी, रोजगारीबाट जुन जेनेरेट भएको आम्दानीलाई तपाईँले के भन्नुहुन्छ एउटा शीर्षकमा क्याटेगराइज गर्नुहुन्छ। त्यस पछाडि इन्कम फ्रम बिजनेसबाट जुन आम्दानी भइरहेछ त्यसलाई पनि तपाईँले एउटा छुट्टै हेडमा क्याटेगराइज गर्नुपर्छ। त्यस पछाडि इन्कम फ्रम इन्भेस्टमेन्ट भनेको तपाईँको लगानी, क्यापिटल गेन जुन हामीले भन्छौँ। इन्कम फ्रम इन्भेस्टमेन्टको लागि हामीले छुट्टै शीर्षक छौँ। इन्कम फ्रम विन्डफल भनेको चाहिँ तपाईँको क्याजुअल इन्कम टाइप्स भनौँ न। क्याजुअल इन्कम भनेको चाहिँ तपाईँले एकचोटि भयो भने भोलिको दिनमा सर्टेनिटी छैन। विन्डफल भनेको तपाईँको लटरी, अवार्ड, प्राइज, गिफ्टहरू जुन हुन्छ त्यो भनेको चाहिँ तपाईँको इन्कम फ्रम विन्डफल जस्तो भयो होइन। भनेपछि प्राकृतिक व्यक्तिकोमा चाहिँ 4 शीर्षकबाट उसले आम्दानी जेनेरेट गर्न सक्ने रहेछ। फर्स्ट भनेको उसको इम्प्लोइमेन्ट भनेको रोजगारीबाट उसले जेनेरेट गर्ने इन्कम। बिजनेस भनेको उसले कुनै एउटा
बिजनेस एक्टिभिटी अथवा व्यवसायबाट जेनेरेट गरेको इन्कम इन्कम फ्रम इन्भेस्टमेन्ट भनेको उसको लगानी अथवा जुन उसले इन्भेस्टमेन्ट अथवा क्यापिटल गेन खानको लागि गरेको इन्भेस्टमेन्टबाट जेनेरेट गरेको इन्कम इन्कम फ्रम विन्डफल भनेको चाहिँ क्याजुअल इन्कम जुन चाहिँ सर्टेनिटी छैन एकचोटि भयो भने भोलिको लागि जरुरी छैन कि त्यो इन्कम भोलि पनि होस् भनेर अनसर्टेन भएको इन्कमलाई चाहिँ विन्डफल इन्कम भन्नु भन्छ हामीले विन्डफल भनेको चाहिँ भत्ता आउने र भत्ता जाने भनेपछि आज तपाईँको क्याजुअल इन्कम कस्तो टाइपको हुन्छ भने आज तपाईँले जेनेरेट गर्नुभयो र जरुरी छैन भोलि पनि तपाईँको रेगुलर इन्कम भइरहन्छ भनेर माथिको केसमा चाहिँ के हुन्छ भने तपाईँले स्यालेरी जेनेरेट गर्नुभयो भने आज तपाईँले स्यालेरी पाउनुभयो भने तपाईँले यो प्रिजम्सन हुन्छ कि तपाईँले भोलि पनि स्यालेरी जेनेरेट गर्नुहुन्छ भनेर बिजनेस भनेको रोजगारी तपाईँको रोजगारीको सिलसिलामा तपाईँले रोजगारी गरुन्जेलसम्म तपाईँले इन्कम जेनेरेट गरिरहनुहुन्छ इन्भेस्टमेन्ट भने पनि तपाईँले लगानी गरुन्जेलसम्म अथवा क्यापिटल एसेट्सलाई होल्ड गरुन्जेलसम्म तपाईँको इन्कम जेनेरेट भइरहेको हुन्छ त्यसै गरी तपाईँको विन्डफलको केसमा चाहिँ के हुन्छ भने तपाईँले एकचोटि पाउनुभयो र सर्टेनिटी छैन कि भोलि पनि पाउनुहुन्छ भनेर सपोज मैले लट्री जितेँ लट्री भनेको मैले आज पाएँ तर त्यसको सर्टेनिटी छैन कि भोलि पनि मैले लट्रीबाट इन्कमै जेनेरेट गर्छु भनेपछि सिम्पल्ली ब्रोड हेडमा चाहिँ मैले नेचुरल पर्सनको इन्कमलाई क्याटेगराइज गर्छु द्याट इज इन्कम फ्रम इम्प्लोइमेन्ट इन्कम फ्रम बिजनेस इन्कम फ्रम इन्भेस्टमेन्ट र इन्कम फ्रम विन्डफल अब हेर्नु है त फर्मेट फर क्यालकुलेसन अफ ट्याक्स लायबिलिटी फर नेचुरल पर्सन फर्मेट हामीले के युज गर्छौँ अब हेरौँ ट्याक्स लायबिलिटी अफ नेचुरल पर्सन जेनेरेट गर्नलाई चाहिँ मैले फर्मेट के युज गर्छु भनेर भन्दाखेरि अब हेरौँ है त फर्स्टमा मेरो के छ इन्कम फ्रम इम्प्लोइमेन्ट भनेको मैले रोजगारीबाट अथवा स्यालेरी वेज अब मैले एउटा स्यालेरीको छुट्टै भिडियो पनि हरेक हेडको म छुट्टै भिडियो बनाउँछु हजुरहरूको लागि त्यसमा अब इन्कम र स्यालेरीको हामीले हरेक हेडको डिटेलमा डिस्कसन गर्छौँ अहिले इम्प्लोइमेन्ट भनेको चाहिँ तपाईँको सिम्पल के हो इन्कम अन्डर द हेड स्यालेरी अथवा इन्कम अन्डर द हेड इम्प्लोइमेन्ट भनेको रोजगारीबाट जेनेरेट भएको इन्कम भनेर बुझौँ इन्कम फ्रम बिजनेस भनेको तपाईँको व्यवसायबाट जेनेरेट भएको इन्कम व्यवसाय जुन तपाईँले गरिरहनु भएको छ त्योबाट जेनेरेट भएको इन्कम इन्कम फ्रम इन्भेस्टमेन्ट भनेको तपाईँले कुनै एउटा लगानी गर्नुभएको छ र त्यो क्यापिटल एसेट्स बेच्दाखेरि अथवा क्यापिटल एसेट्स सोल्ड गर्दाखेरि रिभ्याल्यु गर्दाखेरि जे तपाईँको प्रफिट हुन्छ त्यसलाई चाहिँ इन्कम फ्रम इन्भेस्टमेन्ट भनेर हामीले क्याटेगराइज गर्छौँ म्याक्सिमम इट इज रिलेटेड टु क्यापिटल गेन होइन इन्कम फ्रम विन्डफल भनेको चाहिँ क्याजुअल इन्कम टाइप्स तपाईँको लटरीहरू तपाईँले जुन अवार्डहरू पाउनुहुन्छ अथवा एकचोटि मात्रै पाउने भोलिको दिनमा सर्टेनिटी छैन भोलिको दिनमा हुन पनि सक्छ नहुन पनि सक्छ भन्ने खालको इन्कमलाई चाहिँ विन्डफलमा क्याटेगराइज गर्छौँ यो सबै टोटलकोलाई चाहिँ हामीले सबै इन्कमको टोटललाई हामीले के भन्छौँ टोटल एसेसेबल इन्कम भन्छौँ भनेपछि तपाईँको एसेसेबल इन्कम के हो भनेर भन्यो भने चाहिँ तपाईँको ग्रस इन्कम अफ अल दिस 4 हेड्स चारवटा हेडको तपाईँको ग्रस इन्कमलाई नै हामीले के भन्छौँ एसेसेबल इन्कम भन्छौँ एसेसेबल इन्कममा तपाईँको डिडक्सनलाई हामीले घटाएको हुँदैनौँ अब हेर्नु है त एसेसेबल इन्कमबाट हामीले के भन्छौँ डिडक्सन अलाउबल भनेको चाहिँ डिडक्ट गर्न मिल्ने कुराहरू के कुरा चाहिँ प्राकृतिक व्यक्ति अथवा नेचुरल व्यक्ति इन्डिभिजुअल पर्सन सोल प्रोप्राइटरशिप अथवा कपलको ट्याक्स लायबिलिटी डिटरमाइन गर्ने बेला के डिडक्सन अथवा के कुरा चाहिँ हामीले डिडक्ट गर्न मिल्छ हेरौँ है त फर्स्टमा डोनेसन अन्डर सेक्सन 12 हामीले सेक्सन 12 डोनेसन भनेर छुट्टै च्याप्टरमा डिस्कस गर्छौँ डोनेसन अन्डर सेक्सन 12 मा हामीले के भन्छौँ भन्दाखेरि कुनै पनि ट्याक्स एक्जेम्प्ट अर्गनाइजेसन जुन चाहिँ सेक्सन 12 सबसेक्सन 1 र सेक्सन 12 सबसेक्सन 2 मा डिफाइन भएको छ त्यस्तो ट्याक्स एक्जेम्प्ट अर्गनाइजेसनमा हामीले कुनै पनि डोनेसन दिइरहेछौँ भने त्यो डोनेसनलाई पनि मैले डिडक्ट गर्न मिल्छ त्यसै गरी डोनेसन एज प्रिस्क्राइब बाइ नेपाल गभर्नमेन्ट इन नेपाल ग्याजेट भनेपछि कुनै पनि नेपाल ग्याजेटमा नेपाल गभर्नमेन्टले स्पेसिफाइड गरेको डोनेसन छ भने त्यो डोनेसन पनि एउटा नेचुरल पर्सनले दिइरहेछ भने त्यो डोनेसनलाई पनि हामीले के गर्छौँ घटाउँछौँ अथवा डिडक्सनमा क्लेम गर्छौँ त्यसै गरी कन्ट्रिब्युसन टु एप्रुभ रिटायरमेन्ट फन्ड नेचुरल पर्सन कुनै पनि प्राकृतिक व्यक्तिले एप्रुभ रिटायरमेन्ट फन्डमा कुनै पनि एउटा कन्ट्रिब्युसन गरिरहेछ भने त्यो एप्रुभ रिटायरमेन्ट फन्डमा कन्ट्रिब्युट गरेको पैसालाई पनि हामीले के भन्छौँ डोनेसनमा कन्ट्रिब्युट के अरे डिडक्सनमा क्यालकुलेट गर्न मिल्छ भनेपछि यसलाई पनि हामीले घटाउन मिल्छ सब्जेक्ट टु सर्टेन लिमिट यसमा सर्टेन लिमिट हुन्छ त्यो लिमिट चाहिँ हामी फर्दर डिस्कस गर्छौँ होइन अहिले चाहिँ सिम्पली के बुझ्नु भन्दाखेरि कुनै पनि एप्रुभ रिटायरमेन्ट फन्डमा नेचुरल पर्सनले एमाउन्ट स्पेसिफाई एमाउन्ट कन्ट्रिब्युट गरेको छ भने त्यो एमाउन्टलाई पनि हामीले डिडक्सनमा कन्सिडर गर्न मिल्यो कन्ट्रिब्युसन टु प्राइम मिनिस्टर रिलिफ फन्ड कुनै पनि प्रधानमन्त्रीले रिलिफ फन्ड एउटा क्रिएट गरेको रिलिफ फन्डमा हामीले कुनै पनि पैसा डोनेट गर्छौँ भने त्यो रिलिफ फन्डमा डोनेट गरेको पैसाले पनि हामीले डिडक्सनमा क्लेम गर्न मिल्छ त्यसै गरी कन्ट्रिब्युसन टु नेसनल रिकन्स्ट्रक्सन फन्डमा पनि कुनै पनि एउटा प्राकृतिक व्यक्तिले पैसा कन्ट्रिब्युट गरेको छ भने त्यो रिकन्स्ट्रक्सन फन्डमा कन्ट्रिब्युट गरेको पैसालाई पनि डिडक्सनमा कन्ट्रिब्युट गर्न मिल्छ त्यसै गरी एडेड बाई फाइनेन्स बिल 2077 मा चाहिँ के भनेको छ भने कन्ट्रिब्युसन मेड टु कोरोना इन्फेक्सन प्रिभेन्सन कन्ट्रोल एन्ड ट्रिटमेन्ट फन्ड सेटअप बाई द सेन्ट्रल गभर्नमेन्ट प्रोभिन्स गभर्नमेन्ट र लोकल गभर्नमेन्ट भने त्यो पैसालाई पनि हामीले डिडक्सनमा क्लेम गर्न मिल्यो भनेपछि कुनै पनि एउटा व्यक्तिले कोरोना इन्फेक्सन प्रिभेन्सन कन्ट्रोल एन्ड ट्रिटमेन्ट फन्डमा कुनै पनि एउटा सर्टेन एमाउन्ट अफ पैसा जो कि प्रादेशिक सरकार हुनसक्छ तपाईँको केन्द्रीय सरकार हुनसक्छ अथवा लोकल गभर्नमेन्ट स्थानीय सरकारमा हुनसक्छ त्यो फन्डमा उसले पैसा कन्ट्रिब्युट गर्छ भने त्यो पैसालाई पनि मैले के भन्न पाउँछु डिडक्सनमा क्लेम गर्न पाउँछु
यो भनेको रिसेन्ट एमेन्डमेन्ट अनुसार हो। द्याट इज भेरी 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 इम्पोर्टेन्ट। यो पनि तपाईँले एकदम एकदम ख्याल गर्नु होला। त्यस पछाडि जुन अब मैले एक्सेसेबल माथि एक्सेसेबल इन्कमबाट मैले जुन डिडक्सन घटाएपछि मैले के गर्छु, एउटा इन्कम चार्जेबल टु ट्याक्स, त्यो पैसा चाहिँ मेरो इन्कम के हुन्छ, त्यो इन्कम चाहिँ मेरो के हुन्छ, ट्याक्समा के हुन्छ, चार्जेबल हुन्छ। द्याट इज इन्कम चार्जेबल टु ट्याक्स। अब हेर्नु है, त्यो इन्कम द्याट इज चार्जेबल टु ट्याक्सबाट मैले सर्टेन एमाउन्ट रिडक्सन गर्छु। रिडक्सन भनेको चाहिँ इन्कम रिड्युस गर्ने कुरा। माथि भनेको डिडक्ट गर्ने कुरा भयो, तल भनेको रिड्युस गर्ने कुरा। माथि भनेको डिडक्ट, तल भनेको रिड्युस। बुझ्नुभयो? डिडक्सन र डिडक्सनको कुरा भने के भन्दाखेरि डिडक्सन भनेको चाहिँ 100% डिडक्ट, तल भनेको चाहिँ रिड्युस। माथिको डिडक्ट गर्ने कुरा, तलको रिड्युस गर्ने कुरा। हेर्नु है त, डिडक्सनमा चाहिँ के छ भने रिमोट एरिया डिडक्सन। रिमोट एरिया डिडक्सन भनेको के हो भन्दाखेरि तपाईँको रिमोट एरियामा गएर यदि कुनै व्यक्तिले काम गरिरहेछ भने उसले त्यो बेला बराबरको पैसालाई पनि रिडक्सनबाट घटाउनु हुन्छ। सपोज फर इक्जाम्पल रिमोट एरिया भनेको एकदम विकट एरियामा बसेर कुनै व्यक्तिले काम गरिरहेछ भने उसलाई सर्टेन एमाउन्ट अफ डिडक्सन पाइन्छ। त्यो डिडक्सनलाई चाहिँ हामीले यहाँ घटाउँछौँ। त्यसै गरी रिडक्सन अन फरेन अलाउन्स एभाइलेबल टु गभर्मेन्ट इम्प्लोइज डिपुटेड एबोर्ड, कुनै पनि व्यक्तिलाई चाहिँ विदेशमा खटाए बापत गभर्मेन्टले सर्टेन एमाउन्ट अफ रिडक्सन ल्याउँछ, त्यो रिडक्सनलाई पनि हामीले यहाँबाट घटाउँछौँ। त्यस पछाडि रिडक्सन वाइल डिराइभिङ पेन्सन इन्कम बाई नेचुरल पर्सन, कुनै पनि पेन्सन डिराइभ गरेको नेचुरल व्यक्तिले छ भने त्यसको रिडक्सन पनि हामीले यहाँ घटाउँछौँ। रिडक्सन इन केस अफ इन्क्यापेसिटेड अथवा ह्यान्डिक्याप्ड नेचुरल पर्सन, ह्यान्डिक्याप्ड अथवा इन्क्यापेसिटेड नेचुरल पर्सनको केसमा पनि सर्टेन एमाउन्ट अफ रिडक्सन एभाइलेबल पाउँछ, त्यो पनि हामीले यहाँ घटाउँछौँ। रिडक्सन इन केस अफ इन्सुरेन्स प्रिमियम पेड, इन्सुरेन्स प्रिमियम पेड पनि सर्टेन एमाउन्ट अफ रिडक्सन एभाइलेबल हुन्छ, त्यो प्रिमियमलाई पनि हामीले यहाँबाट घटाउँछौँ। रिडक्सन इन केस अफ हेल्थ इन्सुरेन्स प्रिमियम पेड टु द रेसिडेन्ट इन्सुरेन्स कम्पनी, हेल्थ इन्सुरेन्स प्रिमियम पे गरेका छ रेसिडेन्ट इन्सुरेन्स कम्पनीलाई पनि त्यो रिडक्सनलाई पनि हामीले यहाँबाट घटाउँछौँ। अहिले तपाईँलाई हेर्दाखेरि मैले सर्फेसली मात्रै भने, तर यसको डिटेल डिस्कसन हामी फर्दर पनि गर्छौँ। कति रिडक्सन पाउँछ, कति क्वान्टिफाई गर्छौँ हामीले, त्यो पनि हामीले फर्दरमा डिस्कस गर्छौँ। अहिले सिम्पल यो फर्मेटमा सबै कुरा इन्कर्पोरेट गर्दाखेरि अलिकति त्यो नबुझिने जस्तो हुन्छ कि भनेर मैले त्यो फिगरलाई चाहिँ मैले यहाँ इन्क्लुड गरिनँ। मैले अहिले सिम्पल हजुरलाई ग्लिम्स मात्रै प्रोभाइड गरिरहनु छु। कति रिड्युस हुन्छ, कति क्वान्टिफाई, कति भ्याल्यु चाहिँ रिड्युस हुन्छ भनेर चाहिँ हामीले फर्दर डिस्कस गर्छौँ। किनभने अहिले मैले त्यो फिगरलाई नै यहाँ लेखेँ भने अलिकति त्यो एकदमै त्यो गजेङ गुजुङ हुने अथवा नबुझिने हिसाबले भयो भनेर चाहिँ मैले त्यसलाई छुट्टै नै कन्टेन्टमा इन्कर्पोरेट गर्ने कुरा गर्ने सोचेको छु। त्यही भएर मैले त्यो पनि तपाईँहरूलाई प्रोभाइड चाहिँ गर्छु त्यो भिडियोबाट होइन। त्यही भएर टोटल रिडक्सनको टोटल यहाँ आइसकेपछि मैले जुन इन्कम चार्जेबल टु ट्याक्सबाट रिडक्सन घटाइसकेपछि मेरो के भयो, ट्याक्सेबल इन्कम आयो। मेरो इन्कम चाहिँ यति चाहिँ अब के हुने भयो, ट्याक्सेबल हुने भयो। मैले यो इन्कममा चाहिँ मैले के गर्नु पर्यो, ट्याक्स लायबिलिटी डिटरमाइन गर्नुपर्ने भयो। मैले यो इन्कममा चाहिँ अब के गर्नुपर्ने हो, ट्याक्स डिटरमाइन गर्नुपर्ने हो। मैले अघि नै भने व्यक्तिको केसमा र कम्पनीको केसमा ट्याक्स डिटरमाइन गर्ने तरिका फरक हुन्छ। व्यक्तिलाई तपाईँले स्ल्याब रेट अनुसार ट्याक्स डिटरमाइन गर्नुहुन्छ भने तपाईँले कम्पनीको केसमा फ्ल्याट रेट अफ ट्याक्स हाल्नुहुन्छ। व्यक्तिमा हामीले अघि नेचुरल पर्सनमा के पर्छ भनेर भन्यौँ, इन्डिभिजुअल पर्छ भन्यौँ, कपल पर्छ भन्यौँ र सोल प्रोप्राइटरसिप कन्सर्न पर्छ भनेर भन्यौँ। अब हेर्नु है त, जुन हामीले यो ट्याक्सेबल इन्कम डिटरमाइन गरेका छौँ त्यसको ट्याक्स लायबिलिटी कसरी निकाल्ने भनेर एउटा हामीले स्टेटमेन्ट अफ ट्याक्स लायबिलिटी भनेर एउटा बनाएको छौँ। अब स्टेटमेन्ट अफ ट्याक्स लायबिलिटीमा कसरी निकाल्ने त ट्याक्स भनेर अब हामी हेर्छौँ है त। अब एकदम डिटेलमा हेर्नु है। यो स्ल्याब रेट यदि कसैलाई बुझ्न मन छ भने पनि स्ल्याब रेट पनि यही अनुसारै बुझ्दाखेरि हुन्छ हजुरलाई। अब स्ल्याब रेट मैले बुझाउनु गएँ। इन केस अफ कपल, इन केस अफ इन्डिभिजुअल, नेपालको केसमा हामीले स्ल्याब रेट कसरी डिटरमाइन गर्छौँ भने, अब कतिपय साथीहरू मेम्बरसिप इक्जामको लागि पनि प्रिपेयर गर्नुभएको होला, उहाँले इन्डियाबाट पढेर आउँदाखेरि चाहिँ एउटा सिम्पल कपल र इन्डिभिजुअल भनेर नभनिकन तपाईँहरूलाई सिम्पल एउटा फ्ल्याट रेट अफ ट्याक्स पनि पढेर आउनुभएको हुनसक्छ। त्यो केसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको कपलको लागि नेपालमा चाहिँ कसरी डिफ्रेन्ट हुन्छ भने, नेपालमा चाहिँ तपाईँ म्यारिड हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुराले धेरै फरक पार्छ ट्याक्स लायबिलिटी डिटरमाइन गर्नलाई। तपाईँ यदि कपल हो भने तपाईँको ट्याक्स लायबिलिटी डिफ्रेन्टली डिटरमाइन हुन्छ, तपाईँ यदि इन्डिभिजुअल हो भने तपाईँको ट्याक्स लायबिलिटी डिफ्रेन्टली डिटरमाइन हुन्छ। त्यही भएर तपाईँको म्यारिटल स्ट्याटसले पनि तपाईँको ट्याक्स लायबिलिटीलाई फरक पार्छ। तपाईँको म्यारिटल स्ट्याटस के हो त्यसले पनि तपाईँको ट्याक्स लायबिलिटीलाई फरक पार्छ। अब सिम्पल यहाँ हेरौँ, यदि तपाईँ कपल हुनुहुन्छ, कपल भनेको तपाईँ म्यारिड हुनुहुन्छ भने चाहिँ तपाईँको 4,50,000 चाहिँ 1% ट्याक्स तिरे पुग्यो। 1% ट्याक्स तिरे पुग्यो भनेपछि एसएसटी भनेर भन्छौँ। 1% ट्याक्सलाई चाहिँ हामीले सोसियल सेक्युरिटी ट्याक्स भनेर भन्छौँ। 1% को ट्याक्स भनेको चाहिँ तपाईँको सोसियल सेक्युरिटी ट्याक्स हो। त्यसै गरी फर्दर नेपालमा चाहिँ तपाईँले यदि स्ल्याब रेट अनुसार ट्याक्स निकाल्नुहुन्छ भने चाहिँ तपाईँले सुरुकै स्ल्याबदेखि नै ट्याक्स तिर्नुपर्छ। तपाईँको सुरुकै स्ल्याबदेखि नै ट्याक्स तिर्नुपर्छ। यसमा तपाईँको 100% जिरो रेट अफ ट्याक्स भन्ने चाहिँ छैन नेपालमा। तपाईँले यति आम्दानी जेनेरेट गर्नुभयो भने तपाईँको ट्याक्स रेट 0% हुन्छ भन्ने चाहिँ नेपालको केसमा चाहिँ छैन। नेपालको केसमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि तपाईँको सुरुकै स्ल्याबदेखि नै तपाईँले एटलिस्ट पनि मिनिमम भनेको 1% ट्याक्स चाहिँ तिर्नै पर्छ। हेर्नु है त, तपाईँको अप टु 4,50,000 4,50,000 यदि तपाईँ कपल हुनुहुन्छ, म्यारिड हुनुहुन्छ भने चाहिँ तपाईँले कति ट्याक्स तिर्नु पर्यो, 1% तिर्नु पर्यो। होइन, यदि तपाईँ इन्डिभिजुअल हुनुहुन्छ भने तपाईँले 1,00,000
होइन तपाईँ यदि इन्डिभिजुअल हुनुहुन्छ भने 4 लाखसम्म तपाईँले कति पर्सेन्ट ट्याक्स तिर्नु पर्यो 1% ट्याक्स तिर्नु पर्यो भनेपछि तपाईँ यदि कपल हुनुहुन्छ भने तपाईँ यदि म्यारिड हुनुहुन्छ भने चाहिँ तपाईँको फर्स्ट 4,50,000 सम्म चाहिँ 1% ट्याक्स हुने भयो होइन तपाईँ यदि इन्डिभिजुअल हुनुहुन्छ भने चाहिँ तपाईँको फर्स्ट 4 लाखमा कति हुने भयो 1% ट्याक्स हुने भयो भनेपछि तपाईँ यदि कपल हुनुहुन्छ भने चाहिँ तपाईँलाई एडिसनल 50,000 को एक्स्ट्रा बेनिफिट पाउनुभयो होइन तर तपाईँ यदि सिङ्गल इन्डिभिजुअल हुन्छ भने चाहिँ तपाईँले 50,000 को चाहिँ लेस बेनिफिट पाउनुभयो एज कम्पेयर टु कपल होइन भनेपछि कपलको केसमा अप टु 4,50,000 सम्म 1% ट्याक्स इन्डिभिजुअलको केसमा 4 लाखसम्म 1% ट्याक्स त्यस पछाडि नेक्स्ट 1 लाख भनेपछि यसको केसमा 5,50,000 र इन्डिभिजुअलको केसमा 5 लाख होइन नेक्स्ट 1 लाखमा 10% ट्याक्स तिर्नु पर्यो नेक्स्ट 2 लाखमा 20% ट्याक्स तिर्नु पर्यो भने अप टु 20 लाखसम्म 30% ट्याक्स तिर्नु पर्यो र एबोभ 20 लाख चाहिँ तपाईँले कति पर्सेन्ट ट्याक्स तिर्नु पर्यो 36% ट्याक्स तिर्नु पर्यो यहाँसम्म बुझ्नुभयो सिम्पल के हो भन्दाखेरि तपाईँको 4,50,000 अब सुरुमा म कपलबाट सुरु गरेँ त कपलको मात्रै कुरा गर्दाखेरि यदि तपाईँको कपलको मात्रै तपाईँले एसेसमेन्ट गर्ने हो भने कपलको केसमा 4,50,000 सम्म तपाईँले 1% ट्याक्स तिर्नु पर्यो त्यस पछाडि नेक्स्ट 1 लाख भनेपछि त्यो 1 लाखको पोर्सनमा तपाईँले 10% ट्याक्स तिर्नु पर्यो त्यस पछाडि नेक्स्ट 2 लाखको केसमा 2 लाख नेक्स्ट 2 लाख भनेपछि त्यो 2 लाखको पोर्सनमा 20% ट्याक्स तिर्नु पर्यो र तपाईँको अप टु 20 लाख त्योभन्दा माथि 20 लाखसम्म तपाईँले 30% ट्याक्स तिर्नु पर्यो होइन 20 लाखभन्दा माथि चाहिँ तपाईँले कति पर्सेन्ट ट्याक्स तिर्नु पर्यो 36% ट्याक्स तिर्नु पर्यो कपलको केसमा होइन कपलको केसमा त्यति तिर्नु पर्यो भनेपछि इन्डिभिजुअलको केसमा तपाईँले अप टु 4 लाखसम्म 1% ट्याक्स तिरे पुग्यो 4 लाखभन्दा माथि 1 लाखसम्म नेक्स्ट 1 लाखसम्म त्यो 1 लाखको पोर्सनमा 10% ट्याक्स तिरे पुग्यो त्योभन्दा माथि नेक्स्ट 2 लाख भनेपछि त्यो 2 लाखको पोर्सनमा 20% ट्याक्स तिरे पुग्यो त्योभन्दा माथि 20 लाखसम्म तपाईँले 30% ट्याक्स तिरे पुग्यो भने त्यो 20 लाखभन्दा माथिको केसमा तपाईँलाई 36% ट्याक्स तिर्नु पर्यो भनेपछि बुझ्नुभयो सिम्पली नेपालको केसमा चाहिँ दुईटा फर्म अफ ट्याक्स हुन्छ कपलको एसेसमेन्ट हुन्छ र इन्डिभिजुअलको एसेसमेन्ट हुन्छ कपलको एसेसमेन्टको केसमा चाहिँ फर्स्ट 4,50,000 सम्म चाहिँ तपाईँले 1% को बेनिफिट इन्जोय गर्नुहुन्छ भने इन्डिभिजुअलको केसमा चाहिँ 4 लाखसम्म मात्रै तपाईँले 1% बेनिफिट इन्जोय गर्नुहुन्छ भनेपछि तपाईँले यदि कपल हो भने चाहिँ 50% को एडेड बेनिफिट एडभान्स